não se carregou nem ser humano. Porra, não, qual. Quantos anos ele é, obviamente? Quantos anos não, não, não. Eu tenho 30 anos, não. Ah, já tinha nada, नमस्ते सम्पूर्णलाई चाहिँ रजनी गुरुङ मंगलीको पेजबाट अहिले चाहिँ हामीलाई लाइभ हेरेर बसिरहेको सम्पूर्ण मेरा दर्शक रूपी के भन्छ दर्शक रूपी त हो नि रूपी भन तपाईं रूपी भन भगवान सरी हैन भगवान सरी दर्शकहरुलाई चाहिँ सरी है नमस्ते ऊ चाहिँ लक्षणा राई हैन थासुली अनि अहिले चाहिँ हामी फुर्के नम्बर 1 को शूटमा छौं अनि खास मैले भगवान सरी भन्छु भने रुपी भन्नु भएको भगवान रुपी दर्शकहरुलाई स्वागत छ दर्शक रुपी भन्नु भयो सो ब्यूटीफुल भन्दै हुन्छ थैंक यू सरी मंगली अनि त ऊ चाहिँ लक्षणा राई हैन एकदमै राम्रो कलाकार बहिनी अनि थासुली हामीले चाहिँ थासुली भन्छ छम र त्यसले दोबाटेको बलडेङ ए दोबाटेको बलडेङरी अनि के भन्छ दोबाटेको थासुली फुर्के नम्बरको बलडेङरी ओके अनि भैंसीको मासु छोडेर आउनु भएको कति दिन भयो बिचारा सुकुटीले नगर्दा जिब्रो लटपटी राखेको छ अन्यथा नसोचि दिनु होला ओके उसको चाहिँ बहिनी मेरो बिचारा यहाँ चाहिँ हाम्रो यहाँ राख्ने ठाउँ छैन चिया बगानमा छ बिचारा बहिनी तिम्रो नाम के हो स्मृति स्मृति हो स्मृति ले हाम्रो फोन पक्रेको छ थैंक यू सो मच बहिनी ऊ पनि हाम्रो यो फुर्केना कलाकार बहिनी हुनुहुन्छ अनि लक्षणालाई चाहिँ प्लिज तिम्रो पेज हेर्छ कि छैन मेरो पेज छैन सीरियस भउन यार म लाइभ छु या सो यस दि अनेस्ट भएर भनिरा छ अनि 514 जनाले हेरिसक्नु भयो हाम्रो उसलाई चाहिँ धेरै उसलाई त्यो उसको पेजमा उसको फेसबुकमा र अर्को टिकटकमा चाहिँ फलो गरिदिनु होला अनि थासुली लक्षणा छ उसको के गर्नुहुन्छ उहाँहरूको कमेन्टलाई लिएर केही रियाक्ट गरिदिनुहुन्छ कि कमेन्ट ओके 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 सरी मैले देख्दैन सुदीप गुरुङ भन्नुभएको छ थ्याङ्क यू सरी च्याजलो मङ्गली च्याजलो लभ यु बोथ अफ यु हामी दुईजनालाई थ्याङ्क यू सो मच हिमाल गुरुङ गोर्खाली भन्नुभएको छ को सुरेन राई पुमा हो कि हो खेत खेत हनुमानी खै त खै त खै त रहेछ खै त हनुमानी एक्लै हजुर एक्लै आई लभ यु रजनी लभ यु टु सुकमान लामा हुनुहुन्छ ब्युटिफुल भन्नुभएको छ एज वेल हामी सधैँ ब्युटिफुल कति राम्रो तिनीहरू थ्याङ्क यू सो मच हिमाल छन्द्याल नाइस भन्नुभएको छ राम्री राम्री अब यो राम्री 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 त धेरै भन्नुहुन्छ अरू केही क्वेसन छ भने भन्नु केही सोध्न मन लागेको छ भने त्यो चाहिँ सोध्नु भयो हुन्छ है सरी गाइज अब म यतिकै लाइभ आइदिएँ किनकि अस्ति पनि लाइभ आएको थिएँ म त्यतिखेर चाहिँ म पोखरामा चाहिँ मेरो साथीको फोटोसुट थियो उसको चाहिँ अनि त्यसपछि अहिले हामी त्यो दिनमा सुट हुन सकेन उसको भोलिपल्ट सुट भएको थियो तर त्यो दिनमा लाइभ हुन सकेनौँ बिकज एकदमै हामी बिजी थियौँ त्यो दिनमा चाहिँ आज म झापा जोगेको छु केही दिनको लागि सुट छ अनि त्यसपछि म मुभी सुट छ त्यसपछि अबको भोलि र पर्सि हाम्रो यो सिरियल हुन्छ त्यसपछि एउटा म्युजिक भिडियो छ त्यसपछि हामी लगत्तै एउटा मुभीको सुटमा जान्छौँ हाई मङ्गल राई ए मङ्गली र थासुली मिसिङ यु मिसिङ यु अल अफ यु झापामा हुनुहुन्छ दिदी अनि गर्मी भइरहेको छ भनेर कम्प्लेन गरिराख्नु हो हिजो कस्तो भने लिटरली अब पोखरामा चाहिँ हामी सिरेको एउटा सुसु मिस्त्री अहिले पनि होइन तर म हिजो जब काठमाडौँमा पनि चिसै थियो अनि म यो झापा आइपुगेको त 34 डिग्री सेल्सियस म त एकदम हपक्कै भएँ एकछिन त होइन तर मलाई एकदम चिसो ज्यान चाहिँ चिसै छ तर मैले अति घाम सहनै नसक्ने छु तर के गर्नु काम गर्नु पऱ्यो हजुर काम गरेँ हामी राम्रो राम्रो दुःख गरेर त्यति त्यति सहेर उहाँले मेहनत गरेर गरिराख्नु भएको छ उहाँको मेहनतलाई उहाँहरूले कदर गर्नुहुनेछ पक्कै पनि हेरिदिनुहुनेछ उहाँ हजुरको जुन जुन काम हुन लागिरहेको छ आउनुहुनेमा है ओके हामी साली कसको भेनाको बाटो पनि आउँदैछ छिटो छिटो आउँछ तपाईँहरूले चाहिँ धेरै माया दिनुभएको छ हामीलाई मलाई होइन फेरि पनि यस्तै माया दिनु होला साली कसको भेनाको बाटो बन्दैछ छिटो आउँदैछ स्क्रिप्टमा बस्नुभएको छ हाम्रो टिमहरू सबै दुखीहरू सरी हामी चाहिँ अलि हामी कुन ठाउँ हामी
झापा कुनै पनि ठाउँ झापा कुनै ठाउँमा छौँ होइन तर एकदमै राम्रो चिया बगान छ होइन तर पछाडि एकदम डिस्टर्ब हुने के गुरुङ भाषा भन्नु भएको छ बोल्न आउँछ नि नि आउँछ आउँछ कस्तो हुनुहुन्छ तपाईँ भन्न सक्दिनँ गुरुङ भाषा यस्तो हुन्छ गुरुङ भाषाको नि होइन गुरुङहरूको पनि धेरै धेरै टोल हुन्छ क्या जस्तै कि खै त म भन्छ होइन तपाईँलाई कस्तो छ अनि त्यसपछि अब आफ्नो जस्तै हामीले कैँचै हामीले कैँचै भन्छ खाना खायो भन्दैमा होइन अनि कसले चाहिँ चप्चै भन्छ कसले के हरेक गुरुङहरूको आफ्नो आफ्नै हुन्छ गुरुङ पनि राईहरू जस्तो उयो फरक फरक हुन्छ हाम्रो राईहरूको पनि त्यस्तै हुन्छ नि कता हो हजुर भन्नुभएको दमक चिया बगान हो अरे होइन होइन यो झापाको यो बिर्तामोदेखि माथिको चिया बगान हो हनुमानलाई पनि हनुमानलाई घाँटी थिचेर ए फाल्ने हिरोइन नमस्कार अरे खतरा हो नि खतरा हो वेडिङ त्यो चालिकसको भेनाको पार्ट वेडिङ दिदी दी होइन चालिकसको भेनाको पार्ट नुहाउँदा नुहाउँदै पसिना आउने ठाउँ हो नि त मङ्गली अरे यो ठाउँ चाहिँ त्यस्तो होइन नुहाउँदा नुहाउँदा पनि हो साबुन लगाएर अनि यहाँ बाहिर उभिने हुँदो रहेछ आफै पग्लिने I like the nakko fully very much. Thank you. Okay guys, ani ab sorry bhagi hamile discussion alikati kiniki ab ma seriously bhaina ko te kura haruma chai ab ma ke kura garnu bhai. Serious kina hunu esari nai enjoy garne ho. Ah phere kutta matti garnu. Hasna ta chhornu hunna hai. Ma sadai hasinchu jati man ma pida bhaye pani haina. Tyo ta sabai jana ho kiniki harek manche ko life ma उताप चढाव जसको पनि हुन्छ त्यसलाई कसरी ह्यान्डल गर्ने तपाईँमा तपाईँको हातमा हुन्छ र एज वेल मेरो पनि ओके गाइज अब मलाई जति पनि मेरो पेजमा हेर्नुभएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु किनकि विदाउट युर लभ होइन म अहिलेसम्म जहाँ छु जे छु तपाईँहरूको मायाले गर्दा नै छु अझै अगाडि बढ्ने मलाई एकदमै प्रोत्साहन मिलेको तपाईँहरूको मायाले गर्दा नै अझै पनि यति यस्तै माया दिनुहोला तपाईँकै मायाको लागि म घाम पानी नभनिकन म हिँडिरहेको छु किनकि के भन्नु अब हामी हेर्दा हिरोइन हो यो कलाकार हो यिनीहरूको लाइफ इजी छ नाच्दै खाँदै हिँड्नु पाउँछ तर पीडा कति हुन्छ हामीले काम पछिको मेहनत बिहाइन्ड द सिन त हामी तपाईँले देखाएकै छैनौँ कति गाह्रो हुन्छ कसरी हिँड्छौँ भनेर तर तपाईँहरूको लागि नै हो प्लिज हामीलाई राम्रो नराम्रो कमेन्ट दिनु तपाईँहरूको कमेन्टले नै हामीलाई अगाडि प्रोत्साहन मिल्छ होइन ओके अब भन्दै यति भन्दै हुन्छ तपाईँहरूलाई धन्यवाद म बोल्छु ल हाम्रो रजनी दिदी हेर्दा जति राम्री हुनुहुन्छ त्यति नै उहाँको हृदय मन पनि सफा अनि खुल्ला हृदयको हुनुहुन्छ चित्त नबुझेको कुरा ब्ल्याङ ब्लुङ भनिदिइहाल्नुहुन्छ है अनि साह्रै सफा मनको अनि जति सुन्दर त्यति नै सुन्दर मनको धनी हाम्रो मङ्गली दिदीलाई आउने दिनहरूको शुभकामना दिदीलाई यसरी नै माया गरिराख्नु होला मेरो लक्षणासँग म एकदमै सरी त्यो कुरा काटेँ किन लक्षणासँग मैले आजभन्दा अब एक डेढ वर्ष भयो किनकि हामीसँगै हामी फुर्केमा भेटेको थियौँ होइन म चाहिँ अब यो फुर्केमा चाहिँ फर्स्ट उसँग भेट्दाखेरि मलाई कस्तो होला के होला भन्ने भएको थियो र एकदमै डाउन टु अर्थ होइन एकदम एजुकेटेड पनि छ ऊ धेरै नै हेर्दा मान्छे यस्तो छ होइन एकदम बुझ्ने पनि छ होइन मलाई चाहिँ कामलाई सानो ठुलो भन्दैन उसले कामलाई एकदमै काम भनेपछि ऊ एकदम डेलिकेट छ ऊ कहाँबाट आयो कताबाट आयो भन्ने कुरा चाहिँ मलाई थाहा छ सुटमा थियो म एक्लै थिएँ बहिनी प्लिज म एक्लै छु भने किनकि अब यहाँ झापामा होइन अनि ऊ आयो विचार मसँग बस्यो हामी ऊ घुरे पनि राति होइन म चाहिँ दिदीलाई फलो एकदम फलो गर्ने मान्छे हो साह्रै राम्रो लाग्ने मङ्गली अनि टिकटकहरूमा हरेक कुराहरूमा हेरिराख्नु मान्छे एकैचोटि सुटमा सिनमा आउँदाखेरि त्यो नर्भसनेस हुन्छ नि त अब प्रोफेसनल मान्छेसँग काम गर्दाखेरि कसरी व्यवहार गरिदिने हो ला अप्ठ्यारो हुने हो कि भनेर यस्तो मजाले दिदीले मलाई कम्फोर्टेबल फिल गराउनु भयो कि धेरै वर्ष पुरानो चाहिँ मेरो चिन्जानको मान्छे जस्तो भयो क्या अनि त्यसपछि हाम्रो केमिस्ट्री पनि मिल्यो अनि सिनमा पनि सजिलो भयो काम गर्नलाई है दिदी त्यस्तो हुनुहुन्छ है रजनी दिदीको असलियत आज बताउँदैछु छुच्ची छ भन्छ नि त हेर्नेहरूले त होइन त त्यस्तो हुनुहुन्न होइन जे छ त्यही भनिदिने बानी छ त्यसले गर्दा अलिकति नराम्रो हुन्छ मनमा जे छ भेट्न निस्किन्छ त्यो कुनै कुराहरू चाहिँ यस्तो पनि हुँदैछ यसले कति असर पनि पार्दो रहेछ जस्तै हाम्रो यो फिल्डमा चाहिँ नराम्रो राम्रो राम्रो नराम्रो भन्नुपर्ने रहेछ होइन तर कुनै कुनै ठाउँमा तर म चाहिँ जे छ त्यही अब मन परेन मन परेन मन पऱ्यो मन पऱ्यो यो कुराले चाहिँ अब उसले पनि भन्छ मलाई कति कमेन्ट गरेको भन्छ जे कुरा गर्नु मेरो कमेन्ट गर्ने बानी छ कि जस्तै मेरो यसको मतलब नराम्रो होइन किन मलाई गर्मी भयो त गर्मी भयो मलाई एकदमै जाडो भइरहेको छ कस्तो गर्मी वा भनेर म बस्न सक्दिनँ गर्मी त गर्मी भयो
नुन लाग्छ नि त नुन लाग्छ हैन कमेन्ट आफ्नो मान्छेले त कमेन्ट गर्नु अब जस्तै आज कुरा गर्नु पर्दा हैन मलाई कस्तो छ भने मलाई एसी लाएर सुत्न सक्दिन कि मलाई एकदम चिसो एकदमै चिसो लाग्छ लिटरली एकदम चिसो लाग्छ अनि फेरि गर्मी पनि एकदम भयंकर गर्मी अब मलाई हावा पानी सँग पोखरामा त अलि चिसो छ नि त यो भन्दा हैन तर म एसी लाउँदिन उले चाहिँ के यस्तो कमेन्ट गरे फेरि टाउको दुख्यो मलाई कति कमेन्ट अनि फेरि बिहान अमलेट खायौँ होइन त्यसपछि अलिकति टक्क टुक्क चाहियो फेरि कमेन्ट कमेन्ट तर मेरो बानी छ कि जस्तै मलाई ठिक छ जे छ त्यो चाहिँ मलाई भन्ने बानी छ त्यसले गर्दाखेरि अलिकति त्यो रजनी गुरुङको रजनी गुरुङ मङ्गलीको विशेषता हो कम्प्लेन गर्नु त्यो बुझ्नुपर्छ कम्प्लेनै गरेन भने रजनी गुरुङको के अर्थ भयो र मङ्गलीको हो नि त दिनुपर्छ नि मलाई तिमीले पक्रिदियो फोन बिचरा उसको पनि हात गल्यो थ्याङ्क यू है अर्को बहिनी आएको छ बिचरा यहाँ यस्तो मिल्दै नमिलेर ओके थ्याङ्क यू बहिनी ओके अलिक यसो गर्दैछ नि ल बाङ्गी ल हुन्छ कमेन्टबाट पढ्नुहुन्छ कि ओके बोलाइराख्नु भएको छ मैले त्यो राम्रोसँग देखेको छैन गाई सरी सरी कोरोना भगाऊ मलाई साह्रै मनपर्ने मङ्गली क्यारुम त अनि साह्रै मनपर्छ हौ भरे क्यार्छौ त क्यार्छौ एन बिना आज पनि भैँसिरहेको खोज के अरे फिल्मको डाइलग भन्दा हुन्छ हाइट के साह्रो राम्रो हो कि सुखराज भेरी ब्युटिफुल रजनी राज सुखराज ए सुखराज शास्त्री भने भैँसीले रागो खोजेर करा कि बिहान भ्याउँछ र टिमी त भनेर टोनै मिठो छ है दिदीको टोनै मिठो छ ए भेन भैँसीले रागो खोजेर करायो कि भ्याउँछ खुरुक्क लैदियो भैँ खुरुक्क लैदियो भेन भैँसीले रागो खोजेर भैँसीले रागा खोज्यो भने त रागा पो खोज्नुपर्छ भैँसीले रागो खोज्यो भने त रागा खोज्नु पर्छ त साली बेनालाई खोजेर हुन्छ त दामी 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 अर्को चाहिँ भेना बच्चाहरू छुट्टी पनि छुट्टै ल आज मेरो हामी मुडमा छौँ है ल भन्नु त ओ भेना बच्चाहरू सुट्यो कि तिमी पनि सुट न त यस्तो मान्छेले के गर्नु बिहे गर्नु पऱ्यो त म हरिरहेको छ हाम्रो एउटा डाइलग थियो नि के अरे अघि भएर हाम्रो गरेको ए ए ए तैँले के गर्न खोजेको ल तैँले के गर्न खोजेको तैँले चाहिँ के गर्न खोजेको मेरो मोटो ज्यान देखेर डराउँछ भन्थिस ए तेरो भेला लिएर डराउँछ भने को आइ जानु मर्चा फुटाएछ तिमी दुजनाको एकैचोटि मुख फुटाउँछु ए भेना यसले यति बिति भन्दा के हेरेर बसेको यसलाई कुट्नु त सरी गाइज अब यतिकै तपाईँहरूसँग रमाइलो गरेको मात्रै अब चाहिँ सुनाम आरबाट आउँछ होइन स्मृति नै अर्को रचना रचना चाहिँ अब यहीँको हुनुहुन्छ राम्री पनि हुनुहुन्छ रचना अब त्यो रचना नि लेख्नु पर्ने लभ यु आई लभ यु थासुली रे हो आई लभ यु टु All the best for your project and lots of love. Lots of love. Thank you so much. You keep loving us. You know, looking so beautiful, two sisters. Thank you. Timi ta pokhareli. Love you, miss you, Raja miss. Aja ke shuru hudaicha hamro. Purke number 1 samjine pani chamkine. Timle kare kare diula na. Timla kare diula. Ke sara ni? Mala aun tu. सम्झिने पानी सम्झिने भन्छ क्या चाहिँ लास्ट सरी गाई हामी एकदम जिस्किएर बोल्यौँ होइन कुन ठाउँमा हो सुल्किनेहरू अरे ठाउँ भन्नुहुँदैन सरी गाई चाहिँ तर ठाउँ भन्नु हुँदैन अरे मलाई कसैले सिकाएको 100 चिटिक्क परेर कता हो सोल्यो चिटिक्क परेर सुटिङतिर बाटो बाटो हुन्छ सुटिङतिर हुन्छ हनुमानले गर्दा धेरै राम्रो हिट भएको खोइ हनुमान भाइ अरे हनुमानसँग काम गर्नु भएर चिन्नुभयो होला तर हनुमानले गर्दा भनेर चाहिँ भन्नुहुनेहरूलाई चाहिँ म के भन्न चाहनुहुन्छु भने कसैको क्षमता र मेहनत बिना कोही मान्छे पनि यसरी दर्शकहरूको मन जित्न सक्दैन कसैले गरेर तानेर बोकेर हुने होइन आफ्नो मेहनतले नै हुने हो दिदीसँगको क्षमता दिदीसँग भएर नै यहाँसम्म दर्शकहरूले माया गरेर ल्याउनु भएको हो धेर बोले कि हजुरलाई चित्त दुख्यो बुझेन भने पनि खुच्चिङ लक्ष्मण राईको कडा आउँछ कडा अनि सो बिचार हरेकले आफ्नो
म ढङ्गली हैन तर मैले उसलाई पहिला अलिक सानो मैले उसलाई पहिला भन्थेँ उसलाई मोटो अलिक दुब्लाउनु पर्छ दुब्लाउनु पर्छ तर अहिले चाहिँ म एकदम ऊ चाहिँ अहिले वेट अलिकति धेरै खुसी लाग्यो किनकि बिचरा हुन त उसलाई जसरी चिन्छ यसरी चिन्छ तर स्विट छ इनोसेन्ट छ होइन डाउन टु अर्थ छ होइन तर मैले चाहिँ अलिकति थोरै मात्रामा चाहिँ तिम्रो वेट घटाऊ भनेर यति मिठोसँग खान्छ नि गुम गुम हातले मलाई नि एकदम हातले खान मनपर्छ सरी नङ पनि छैन नङ पनि टोकेर खाइदिन्छु है म यस्तो खाएको मान्छे नङ पनि टोकेर हिरोइन भन्छ हिरोइनले के गर्छ होला हिरोइनहरू के गर्छ एकदमै सिम्पल हजुर नङ पनि जब एकदम टेन्सन पर्छ कि अन्त नङ टोकेर फेलिदिने नङ टोके यस्तै मेरो नङ छ नि नङ त छ होइन नङ पाल्दा छ नङ छैन नङ बिनाको हात छ नङ बिनाको हात छ होइन अनि हामी चाहिँ गम गम दलले खुर्सानी ठोसेर होइन निचोलेर ढिँडो खान मनपर्छ होइन एकदमै एकदमै मलाई जति जुन ठाउँमा गए पनि विदेशको जुन ठाउँमा गए पनि मलाई नेपाली खान मनपर्छ त्यसरी मान्छे यो केटी भन्छ हो म त कहिले अनि ऊ पनि एकदमै त्यस्तै छ होइन फाक्साको मासु भने हाम्रो घरमा चाहिँ फाक्सा मासु पकाउँदैन होइन पोख्रामा यस्तो मिठोसँग खान्छ नि मलाई चाहिँ फलफल मात्र मनपर्छ है किनकि अलिकति एक दुई पिस मात्र खायो भने म चाहिँ अगाउँछु ऊ चाहिँ फेरि त्यो बोसोसँग अनि त्यो फलफल मात्रै खाने हो भने त अरूको मासु खाने होइन तर होइन म त धेरै सक्दिनँ त मिच्चो हुन्छ क्या धेरै त्यो पोर्क खायो भने त्यो बानी हो अब हामी चाहिँ डाइजेस्ट हामी चाहिँ होइन सानैबाट राई लिम्बूको त है सुरुदेखि नै खान थालदेखि नै यत्र यत्र बोसो खुवाउँछन् अनि के हुन्छ अनि त्यसपछि उसले चाहिँ बहिनी अन्त नि तिमी त उता उतै गयो सरी अनि के अरे यस्तो मिठोसँग खान्छ कि उसले मैले चाहिँ उसलाई सबै राखिदिन्छु मेरो मलाई मन नपरेको उसले खाने ऊ हो त्यो ऊ मोटाको थियो मैले सबै खानेकुरा उसलाई दिएर होइन अनि अहिले चाहिँ हिजो एकदम म छक्क परेँ क्या फर्स्ट टाइम होला ऊ रुममा आएँ बेलुका दस खोल्दैछ अनि त्यसपछि ल म चाहिँ केही नखाएपछि उसलाई पुरेर बसेको थिएँ अनि उसले चाहिँ खाएर आएछ अलिक के अनि मोटो के खाने भने त केही नखाने भन्छ म त फर्स्ट टाइम क्या उसले चाहिँ दिदी खाना खान जाऊँ भन्ने मान्छेले केही नखाने अरे पछि त के खान्छ भन्दा सलाद खाने अरे आमा खायो भने कि तातो पानी फेरि जो मान्छेलाई कोक जो मान्छेले कोक है कुटुक्कु टुक्को खानु पर्ने मान्छेले तातो पानी एकदमै खुसी लागेको छ किनकि तातो बिना तातो पानी मैले एकदम पिउँछु तातो पानी एकदम राम्रो हुन्छ अनि वेटको पनि एकदम अलिक 5-6 केजी वेट चाहिँ उसले चिलिक्क पारेको छ किप गोइङ होइन थ्याङ्क यू सो मच अनि त्यसपछि यो हाम्रो दिदीले नै मलाई उत्साह दिनु भएर हो दिदीले तिमी घट घट भन्नुभएको कुरा चाहिँ म हरेकचोटि खानुभन्दा अगाडि दिदीले मलाई भन्नुभएको खानुभन्दा अगाडि दिदीको त्यो यहाँ आवाज गुन्जिन्छ दिदीको अनुहार आउँछ अनि यस मैले चाहिँ गर्नुपर्छ हो गरेर चाहिँ मैले कन्ट्रोल गरिरहेको छु कमेन्ट पढ्नु न हो भन्नुभएको छ कत्रो गुनासो दिदी नबोल्नु त लु कमेन्ट पढ्नु त तिमी पढ नि त मङ्गली अनि थसुली अनि मङ्गली बहिनी रेस्पेक्ट लभ यु थ्याङ्क यू हाई रजनी सिज आई एम फ्रम मलेसिया थ्याङ्क यू मलेसिया जति पनि विदेशको जुन ठाउँमा नेपालको जुन कुनामा पनि विदेश जुन कुनामा पनि छरेर रहनु भएको सम्पूर्ण मेरा नेपाली दाजुभाइ त दिदीबहिनीहरूलाई हृदय थियो नि त मन थसुली हजुरको बुढा खै अरे बुढा भन्ने कुरो पनि जहीँ त्यहीँ लिएर हिँड्ने कुरा होइन नि त हेर्नु त प्राइभेट प्राइभेसी भन्ने चिज हुन्छ ए हेलो प्लिज ऊ त बल्ल 20-21-22 वर्ष कताबाट बुढा हुनु हौ के पारा हो यो थसुली र हसुली गरे के गर्नु हसुली होइन मङ्गली हो भाकेर बर पिपलु बर पिपलको छेउमा त्यो हावाले एकदमै लाइभ आउनु मन लाग्यो लाइभमा आएपछि तपाईँसँग रमाउनु मन लाग्यो किनकि लाइभ आउनुको रिजनै के छ भने हामी पनि खुसी हुनु तपाईँलाई खुसी बाँड्नु हामी रोएर तपाईँलाई के रुकाउँछु आई लभ यु मङ्गली कोरोना भगाउ रे कोरोना भगाउ र आफै जान्छ कोरोना थसुली छुच्ची भने दिदी म छुच्ची छ छैन हो सेम टु सेम म पनि छुच्ची छु त कति राम्रो कि हाउ लिम्बुनी कान्छी अनि मङ्गली चाहिँ के छ हौ खबर ठिक छ हजुर के छ हजुर हाउ लिम्बुनी कान्छी त होइन ओ बल ढ्याङ्ग्री त मोटाएछ त मङ्गली के भने म जन्मेदेखि नै मोटै हो हजुर मोटाएछ भनेर भन्नु कुन ठुलो कुरा आई मिन नयाँ कुरा होइन मेरो लागि नौलो तर मलाई ऊ यस्तै मनपर्छ किनकि मान्छे भनेको सन्तुष्ट हुनुपर्छ क्या मनदेखि नै आफूलाई त्यो फेरि उता उता गयो सरी बिचरा हात फोन पक्रिनु गाह्रो हुन्छ नि त बिचरा उता उता गएको छ यस्तो
कसैलाई मोटो मोटो भन्नु, कसैलाई दुब्लो, त कस्तो दुब्लाइस त कस्तो मोटाइस भन्ने होइन कि ऊ आफू खुसी छ, म दुब्लो हुनु म घट्छु म दुब्लाउँछु भनेपछि त मेरोमा मैले दुब्लाउनु पर्छ भने म अभियसली दुब्लाउँछु, मलाई खाना रुच्छ म मोटाउनु जान्छु, त्यो तपाईँले हेर्ने नजर त आफ्नो, तर यो मोटो छोटो भने त आफू ऊ खुसी छ उसको ठाउँमा, उसलाई आफ्नो ज्यानको भारी छैन। सरी के भयो फोन तातिएपछि सानो सानो भइजान्छ कि मेरो त, सरी गाइज म फेरि हामी छुट्टी भनिदिन्छौँ, सरी गाइज मेरो दर्शकहरू त मेरो जति पनि हेर्नु भएको छ मैले तपाईँको कमेन्टहरू सबै सरर पढ्नु पाएको छैन किनकि मैले मेरो केही कुरा सेयर गर्नुको लागि आएको हो, र मेरो अब चाहिँ मुभी आउँदैछ गौरव पारी दाई र मेरो चाहिँ छिटै आउँदैछ, अहिले चाहिँ नाम चाहिँ अब हामी चाहिँ भन्दै त्यो नाम चाहिँ अलिक पछि भन्छु, आउँदैछ अब दुई तिन दिनपछि हामी फुर्केको त्यसपछि एउटा मुभी म्युजिक भिडियो छ, त्यसपछि हामी 4-5 दिनमै हामी उता इलामतिर हुन्छौँ सुटिङमा, अनि अनि जति पनि मलाई हेर्नुभएका सम्पूर्णदेखि पनि धन्यवाद दिन चाहन्छु, र म अलि मैले तपाईँलाई पहिलोचोटि भनेको छु म इन्स्टामा बढी एक्टिभ हुन्छु, सो द्याट्स वाइ तपाईँले मलाई इन्स्टामा फलो गर्न सक्नुहुन्छ रियल रजनी गुरुङ मेरो, किनकि म पहिला नि इन्स्टा चलाउँथेँ तर अहिले चाहिँ एकदमै त्यति चला, अहिले चाहिँ एकदमै धेरै चलाउनु भएको छु, अनि बल्ल 31K फलोवर्स पुगेको छ, हो तपाईँहरूले फेरि पनि यहाँ जति पनि माया गर्नुहुन्छ त्यति पनि मलाई धेरै फलोवर्स धेरै सपोर्ट गर्नुहोला, र रियल रजनी गुरुङ फुर्के नम्बर कहाँबाट आउँछ त्यो पनि नगे विल्सन दाईको उल्सन दाईको तक्मे बुढो, तक्मे बुढो होइन तक्मे बुढो प्रडक्सन, तक्मे बुढो प्रडक्सन हाउस त हो नि त, तक्मे बुढो प्रडक्सन हाउसबाट हाम्रो फुर्के नम्बर आउँछ होइन, किनकि तपाईँहरूको मायाले गर्दा नै हामी त्यहाँसम्म छौँ, प्लिज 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 राम्रो नराम्रो फिडब्याक कमेन्ट गर्नुहोला, तपाईँको कमेन्ट नै हामी अगाडि बढ्ने, त्यसको अघिबाट भनेको छु कमेन्ट गर्नुहोला हामीले के गर्दा राम्रो हुन्छ के गर्दा राम्रो हुँदैन होइन, अनि अनि त्यसपछि अहिले चाहिँ बुद्धिको नि तपाईँहरूले अनुमान र मलाई धेरै रुचाउनु भएकोले बुद्धि पनि अहिले हाम्रो यो फुर्केमा आगमन भएको छ, त्यही भएर फुर्केमा चाहिँ अब हामी बिस्तारै यो चाहिँ अब हामी टिभीबाट नै होइन नेपाल अब कुन चाहिँ च्यानलबाट जान्छ प्रभु खै कुरा हुँदैछ हेर्नु भने दर्शकहरूले हेरिदिनु होला, अब थाहा नहुनेहरूले अहिले थाहा पाउनु भयो त्यो पनि हेरिदिनु होला, यस्तो राम्रो मान्छे आउनु भएको छ त्यस्तो ठाउँदेखि यहाँ आएर दुःख गर्नुभएको छ है, उहाँको कामहरूलाई माया गरिदिनु होला यति नै है, अब हामी जाउँ होला के भन्नुहुन्छ दी, लभ यु थ्याङ्क यू सो मच जति पनि अहिले बस्नुभएको, अब पछि पनि हामी लाइभ आउँछौँ, आज एकदमै सडन अब एकदमै ल के गर्नु भन्दा लाइभ जाउँ भन्ने कुरा भयो यार लाइभ आएँ, उसलाई पनि मैले किनकि म उसँग छु उसँग खुसी छु उसले चाहिँ राम्रो गरिरहेको छ, र उसलाई पनि मैले अब मेरो पेजबाट उ गर्नु भनेको आएको, साली कसको भेनाको भाग 2 कहिले आउँछ कृपया भनिदिनुहोस् होला, काममा अन प्रोसेस है हजुर, अब अहिले चाहिँ हाम्रो स्क्रिप्टमा बसेको हुनाले चाहिँ अब मैले भने नि त चाँडै आउँछ भनिसकेँ, अब त्यो चाहिँ आउँछ चाँडै नै तपाईँहरूलाई हामीले भनिहाल्छौँ, किनकि तपाईँहरूले लुकाएर त कुरा उसै छैन, ओके गाइज किप लभिङ हामीलाई है ल, अब यति भन्दै अहिले म बिता चाहन्छु, लभ यु, नमस्ते हजुर, थ्याङ्क यू बाबा।